जोर बिजोरले झन शास्ति सार्वजनिक यातायातमा कोचाकोच। मुलुकभर थप 8,454 जनामा कोरोना पुष्टि, थप 5 संक्रमितको निधन। सामाजिक अभियन्ता ज्ञानेन्द्र साईले सार्वजनिक गरे आफ्नो सम्पत्ति, ओलीलाई फेरि अर्को धक्का दिँदै माधव नेपाल। दीपक राजको व्यङ्ग्य, देशमा भ्रष्टाचार र महँगी बढेको देखेर होला जनसङ्ख्या बढ्न डराएछ। सार्वजनिक स्थलमा मास्क नलगाउनेलाई रु 100 को दरले जरिवाना, यातायात कार्यालयमा सेवामा कटौती, लाइसेन्सको परीक्षा पनि प्रभावित। रेशम चौधरीसँग 21,000 मतले पराजित गरिमा शाह 4 दिनमा 143.9 अङ्कले घट्यो नेप्से। डाक्टर बाबुराम भट्टराईलाई पनि कोरोना संक्रमण। मोरिसस विरुद्धको लागि 2 नेपाली टोली घोषणा। स्वर्गीय पत्रकार विश्वकर्माको परिवारलाई मन्त्री झाँक्रीले दिन आधा महिनाको तलब। मूल्य वृद्धि विरुद्ध विप्लव निकट विद्यार्थीले जलाए प्रधानमन्त्री देउवाको पुतला। प्रधानमन्त्री देउवा फेरि भिरको बाटो हिँड्न खोजेको ग्याउलीको आरोप। नक्कली प्रमाणपत्र पेश गरेर जागिर खाएको भन्दै पूर्व कप्तान विरुद्ध भ्रष्टाचार मुद्दा दायर। अबदेखि घरमै बसेर भन्सार जाँच पास महसुल अनलाइनबाटै तिर्न सकिने जनार्दन सर्वाको घोषणा। अल्लु अर्जुन स्टार पुष्पाको दृश्य वास्तविकतामा नै देखियो। तस्करीमा संलग्न 58 जना पक्राउ। बतासले बुझायो धर्मशाला बापतको 1 करोड बक्यौता। कार्यकारी निर्देशकलाई हटाउने मन्त्रालयको तयारी। लोकसेवा आयोगले स्थगित गरेका परीक्षाफल प्रकाशित गर्न सर्वोच्चको परमादेश। धौलागिरी लघुवित्तले आइपिओ निष्कासन गर्ने सनराइज क्यापिटलसँग सम्झौता। प्रहरीमा एआइजीको 3 दरबन्दी थप्ने प्रस्ताव मन्त्री परिषदमा। फ्रान्समा एकै दिन 5 लाखभन्दा बढी कोरोना संक्रमित। राष्ट्रिय वाणिज्य ब्याङ्कमा 2 लाख रुपियाँसम्म निकाल्न चेक नचाहिने। दमक अस्पतालको आकस्मिक बाहेकका सबै सेवा बन्द। किलोको 22 रुपियाँमा पनि बिकेन अदुवा। किसानलाई घर खर्चको चिन्ता। नेपाल सुपर लिग फुटबल चैत 28 गतेदेखि लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखेर कमेन्टमा जानकारी गराउनुहोला र सदैव ताजा र सत्य समाचार हेर्नको लागि युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। समाचारको सुरुमा ज्ञानेन्द्र साईको प्रसङ्ग। सामाजिक अभियन्ता ज्ञानेन्द्र साईले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। बुधबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर साईले आफ्नो आम्दानी र आफूसँग भएको सम्पत्ति सार्वजनिक गरेका हुन्। कार्यक्रममा बोल्दै अभियन्ता साईले 1 वर्षको अवधिमा प्रत्यक्ष रूपमा राज्यलाई आफूले 57,280 कर तिरेको बताएका छन्। उनले उक्त करमध्ये 30,000 तलब कर, 25,500 सवारी साधनको कर र 1,780 रुपियाँ बिमा कर बुझाएको जानकारी गराएका हुन्। उनले 1 वर्षमा बुझाएको 57,200 रुपियाँमा 30,000 तलब, 25,500 सवारी साधन र 1,780 रुपियाँ बिमा कर बापत बुझाएको छु। आफ्नो आय स्रोतको बारेमा बताउँदै वार्षिक रूपमा 6 लाख रुपियाँ आम्दानी रहेको साईले सुनाएका छन्। त्यसैगरी अब ओलीको प्रसङ्ग। नेकपा एमाले र उसका कार्यकर्तालाई सबैभन्दा बढी बुझ्ने मध्येका एक नेता हुन् माधव नेपाल। उनी लामो समय एमालेको महासचिव रहे। अहिले नेपाल एमालेमा छैनन्। उनले एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति कडा रूपमा प्रस्तुत हुँदै आएका नेपालले एकपछि अर्को धक्का दिँदै आएका छन्। एकपछि अर्को धक्का दिँदै ओलीलाई कमजोर बनाएका माधव नेपालले राष्ट्रिय सभाको 19 सिटका लागि आजको मतदानमा गठबन्धनले क्लिन स्विप गर्ने दाबी गरिसकेका छन्। गठबन्धनको मत जोड्दा 6वटा प्रदेशमै बढी मतान्तरले अगाडि देखिन्छ। यसपटक चुनावमा ओलीले माधव नेपालकै कारण धक्का खाने सम्भावना देखिएको छ। त्यसैगरी अब दीपक राजको व्यङ्ग्यको प्रसङ्ग। राजनैतिकदेखि समसामयिक विषयमा कटाक्ष गर्न माहिर मानिन्छन् अभिनेता दीपक राज गिरी। बेला बेलामा विभिन्न विषयलाई लिएर उनले सामाजिक सञ्जालमा कटाक्ष गर्ने गरेका छन्। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गरेसँगै अभिनेता गिरीले फेसबुकमा देशका व्यतिथिलाई लिएर कटाक्ष गरेका छन्। बुधबार सार्वजनिक नतिजा अनुसार कुल जनसङ्ख्या 2,91,92,480 पुगेको छ। वर्षौंदेखि बोलीचालीमा नेपालको जनसङ्ख्या 3 करोड बताइँदै आएको थियो। गिरीले नेपालको जनसङ्ख्याको प्रारम्भिक नतिजापछि कटाक्ष गरेका हुन्। उनले फेसबुकमा लेखेका छन्, 10
वर्ष भयो 3 करोड जनसङ्ख्या भनेको आज पनि 2 करोड 91 लाख मात्रै रहेछ। देशमा भ्रष्टाचार, महँगी, गरिबी र हत्या हिंसा बढेको देखेर होला जनसङ्ख्या बढ्न पनि डराएछ गाँचे भनेर उनले सामाजिक सञ्जालमा कटाक्ष गरेका छन्। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। कोभिड-19 को नयाँ भेरिएन्टको संक्रमण बढेसँगै यसलाई नियन्त्रणका लागि काठमाडौँ उपत्यकाको सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिरहेको छ। जोर बिजोर प्रणाली लागू भएसँगै यो प्रणालीको तीव्र आलोचना पनि भइरहेको छ। जोर बिजोर प्रणालीले सार्वजनिक यातायातमा यात्रा गर्ने सर्वसाधारणलाई समस्यामा पारेको र यसले थप संक्रमण फैलाउने जोखिम बढेको उनीहरूको अनुभव छ। दैनिक सार्वजनिक यातायातमा यात्रा गरेर कार्यालय आउजाउ गरिरहेकी कोपन रोडकी कल्पना शाहले अहिले समयमा गाडी नपाउने र पाएको गाडीमा पनि भिडभाड बीच जानुपर्ने बाध्यता भएको बताउँछिन्। दर्शकवृन्द, जोर बिजोर प्रणालीले यात्रुहरूलाई झनै समस्यामा पारिरहेको छ, जसले गर्दा अत्याधिक भिड हुने र कोरोना महामारी झनै बढ्ने देखिन्छ। यस विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि विरुद्ध नेत्रविक्रम चन्द नेतृत्वको नेपाल नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले बुधबार साँझ प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेको छ। चाहबेल स्थित पशुपति बहुमुखी क्याम्पस अगाडि प्रदर्शनका क्रममा उनीहरूले पुतला दहन गरेका हुन्। त्यसैगरी अब झडपको प्रसङ्ग। राष्ट्रिय सभा निर्वाचनको मतदान चलिरहेका बेला सिके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। पहिला खाद्देऊ अनि भोट खसाउ भन्दै जनमत पार्टीका कार्यकर्ताले लाठीसहित बुधबार बिहानदेखि विरोध प्रदर्शन गरिरहेका छन्। जनकपुर जिल्ला प्रहरी कार्यालय अगाडि महेन्द्र नारायणले नीतिप्रस्थानमा रहेको मतदान जान खोज्दा प्रहरीले प्रदर्शनकारीलाई रोकेपछि झडप भएको हो। सुक्रममा प्रहरीले दर्जनौं सेल असुर ग्यास प्रहार गरेको छ। उक्त झडपमा जनमतका केही कार्यकर्ता र प्रहरी घाइते भएका छन्। अहिले जनकपुरको अवस्था तनावग्रस्त रहेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। कोरोना संक्रमण बढेसँगै यातायात व्यवसायीहरूले यातायात कार्यालयहरूले सेवा कटौती गर्न थालेका छन्। कर्मचारीलाई कोरोना संक्रमण भएको तथा सम्भावित संक्रमणबाट जोगाउन सेवा कटौती गरिएको कार्यालयहरूले जनाएका छन्। 10-12 जना कर्मचारीमा कोरोना संक्रमण भेटिएपछि आइतबारदेखि सेवा कटौती गरिएको यातायात व्यवस्था कार्यालय एकान्त कुनाकी निमित्त कार्यालय प्रमुख सुनिता भट्टराईले जानकारी दिन्। कोरोना संक्रमण बढेको र कर्मचारी नै संक्रमित भएकाले सेवा कटौती गरेका हौँ। अहिले प्रत्येक दिन 100लाई टोकन दिएर लाइसेन्स नवीकरणको काम मात्र गरिरहेका छौँ। नवीकरण पनि म्याद गुज्रिन लागेका र विदेश जान लागेकालाई प्राथमिकतामा राखेका छौँ, उनले भनेकी छन्। त्यसैगरी अब डाक्टर बाबुराम भट्टराईको प्रसङ्ग। जनता समाजवादी पार्टी जसपा नेपालका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई कोरोना संक्रमण देखिएको छ। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफूलाई दोस्रो पटक कोरोना संक्रमण भएको जानकारी गराएका हुन्। डाक्टर भट्टराईले आफू निकट सम्पर्कमा आइरहेकालाई सतर्कता अपनाउन पनि आग्रह गरेका छन्। उनले भनेका छन्, सतर्कता अपनाउँदै पनि मलाई दोस्रो पटक कोरोनाको संक्रमण भएको छ। केही समय यता निकट सम्पर्कमा आउनुभएका सतर्क रहनुहोला, लक्षण अहिले सामान्य रहेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। मकवानपुर जिल्लाका सार्वजनिक स्थलमा मास्क नलगाई हिँडडुल गर्नेलाई जरिवाना गराउन थालिएको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले विभिन्न स्थानमा मास्क नलगाउने 60 जनालाई रु 100 का दरले जरिवाना गरेको हो। कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक जयश्वर रिमालले मास्क नलगाई हिँडडुल गर्नेलाई कारबाही गरिएको जिल्ला प्रहरीलाई जानकारी दिनुभयो। उहाँले पटक पटक सचेत गराउँदा समेत आदेशको पालना नगरेकाले कारबाही स्वरूप जरिवाना गरिएको बताउनुभयो। उनीहरूलाई कोभिड-19 संक्रामक रोग नियन्त्रण ऐन 2020 को 20 बमोजिम जरिवाना गराइएको हो। त्यसैगरी अब नेप्सेको प्रसङ्ग। शेयर बजार परिसूचक नेप्से लगातार 4औं दिन पनि घटेको छ। आइतबार 2920.51 बिन्दुबाट कारोबार सुरु भएको बजारमा बुधबार आइपुग्दा 2776.61 बिन्दुमा झरिसकेको छ। साताको 4औं दिन बुधबार 38.45 अङ्कले ओह्रालो लागेको थियो। यो साता सरकारले विभिन्न क्षेत्रमा महामारीका कारण कडाई गरेका कारण तरलता सङ्कट कम भएर शेयर बजार बढ्ने अपेक्षा विपरीत सबै दिन ओह्रालो रह्यो। 4 दिनमा बजार 143.9 अङ्कले घटेको हो। बुधबार सबै उपसमूह राताम्बे रहे। त्यसमा पनि सबैभन्दा बढी वित्त समूहका लगानीकर्ताले गुमाएका छन्। बुधबार कारोबार रकममा ठूलो समेत गिरावट आएको छ। त्यसैगरी अब बतास समूहको प्रसङ्ग। पशुपति विकास कोषको सञ्चालक समितिको बैठकले पशुपति क्षेत्रभित्रको धर्मशाला निर्माणका लागि बतास अर्गनाइजेसनसँगको ठेक्का सम्झौता रद्द गर्न निर्णय गरेपछि बतासले बक्यौता भाडा बुझाएको छ। धर्मशाला लिजमा लिएपछि कोषलाई भाडा बापत करिब 1 करोड रुपियाँ तिर्न बाँकी थियो। सञ्चालक समितिको बताससँगको ठेक्का सम्झौता रद्द गर्ने निर्णय गरेपछि सम्झौता बापत तिर्न बाँकी भाडा रकम बुझाएको समिति स्रोतले जानकारी दिएको छ। त्यसैगरी अब आइपिओ सम्बन्धी अपडेट।
धौलागिरी लघुवित्त विकास संस्था लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। संस्थाले सर्वसाधारणका लागि जारी गर्नुपर्ने 3 लाख किता आइपिओका लागि सनराइज क्यापिटल्स लिमिटेडलाई निष्कासनका लागि बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। बुधबार संस्थाको तर्फबाट प्रमुख कार्यकारी अधिकृत मिनबहादुर बोहरा र सनराइज क्यापिटल्स लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठले सम्झौता पत्रमा हस्ताक्षर गरे। त्यसैगरी अब अर्को समाचार। नेपाल राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान तथा हाल महिला विभाग प्रमुख हरि खड्का विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। नेपालका सर्वाधिक गोलकर्ता समेत रहेका खड्कामाथि नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरेको आरोप छ। अख्तियारका सहायक प्रवक्ता वेद प्रसाद भन्जारीले बुधबार जारी गरेको प्रेस विज्ञप्तिमा आज नै विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। नेपाल प्रहरीमा विशिष्ट श्रेणीको 3वटा दरबन्दी थप हुने भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको 3वटा दरबन्दी थप गर्नका लागि संगठन संरचना तथा व्यवस्थापन सर्वे गरेर गृह मन्त्रालयमा प्रस्ताव पठाइएको हो। गृहमन्त्री बालकृष्ण खाडको निर्देशनपछि पठाइएको प्रस्तावमा प्रधानमन्त्री शेरबहादुर देउवा पनि सकारात्मक रहेका छन्। गृह मन्त्रालयका एक अधिकृतका अनुसार खाडले एआइजी दरबन्दी थप गरेको प्रस्ताव मन्त्री परिषदमा लगिरहेका छन् तर विचाराधीन रहेको छ। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृत भन्छन् दरबन्दी त थपिने भयो कुरा राम्रै हो तर संगठनलाई हेरेर भन्दा पनि व्यक्ति केन्द्रित भएर बढुवा गर्न खोजिँदैछ। त्यसैगरी अब प्रदीप ग्यावालीको प्रसङ्ग। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले 2059मै असक्षम घोषित प्रधानमन्त्री शेरबहादुर देउवा फेरि पनि त्यही भिडको बाटो हिँड्न खोजेको आरोप लगाएका छन्। 5 दलीय सत्ता गठबन्धनको सरकारले स्थानीय तहको निर्वाचन तत्काल नगर्न छाँट देखेपछि उपमहासचिव ग्यावालीले यस्तो बताएका हुन्। उनले ट्विटमा लेखेका छन्, भनिन्छ इतिहास 2 पल्ट दोहोरिन्छ। उनले दुखान्तपछि प्रसन्नका रूपमा 2059मा प्रतिनिधि सभाको चुनाव गर्न नसकेर असक्षम घोषित र स्थानीय चुनाव नगराएर म्याद पनि थप नगरेर जनसरकारको बाटो खोलिदिने प्रधानमन्त्री देउवा 20 वर्षपछि त्यही भिडको बाटो हिँड्दै हुनुहुन्छ उनले भनेका छन्। त्यसैगरी अब राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रसङ्ग। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडमा 2 लाख रुपियाँसम्म निकाल्नका लागि चेक तथा एटिएम कार्ड नचाहिने भएको छ। ब्याङ्कले चेक बिनै क्युआर मार्फत 2 लाख रुपियाँसम्मको नगद भुक्तानी गरिदिने भएको हो। ब्याङ्कले 57औं वार्षिक उत्सवको अवसरमा स्मार्ट क्युआर टेलर सेवा लागू गरेको छ। ब्याङ्कले आफ्ना ग्राहकहरूलाई सर्वसुलभ रूपमा डिजिटल ब्याङ्किङ सेवा प्रदान गर्न यो सुविधा सुरु गरिएको ब्याङ्कका नायब प्रमुख कार्यकारी अधिकृत कविराज अधिकारीले जानकारी दिएका छन्। त्यसैगरी अब रामकुमारी झाँक्रीको प्रसङ्ग। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले आफ्नो 1 महिनाको तलब आधा रकम पत्रकार लालबहादुर विश्वकर्माको परिवारलाई दिने भएकी छन्। गत बिहिबार पैसाको अभावमै ज्यान गुमाएका विश्वकर्माको श्रीमतीको अछाममा रहेको नबिल ब्याङ्कको खातामा ट्रान्सफर गरिदिएकी छन्। विश्वकर्माको निधनप्रति मन्त्री झाँक्रीको विशेष ध्यानाकर्षण भएको मन्त्री झाँक्रीकी प्रेस संयोजक कान्ति नेउपानेले बताएकी छन्। त्यसैगरी अब अर्को समाचार। भन्सार महसुलको विद्युतीय भुक्तानी प्रणालीको अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले बुधबार सुरुवात गरेका छन्। 70औं अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा आयोजित एक कार्यक्रमका बीच उनले सो प्रणालीको शुभारम्भ गरेका हुन्। ई पेमेन्ट प्रणालीको सुरुवातसँगै अब व्यवसायीहरूले भन्सार शुल्क अनलाइन मार्फत नै तिर्न सक्ने भएका छन्। त्यसैले घरमै बसेर भन्सार जाँच पास गर्न सकिने राजस्व सङ्कलनमा समेत सहजता प्रदान गर्ने मन्त्री शर्माले विश्वास व्यक्त गरे। व्यापार सहजीकरण, सेवाग्राही र कर्मचारीको समय बचत लगायतका लागि यसले महत्त्वपूर्ण औजारको रूपमा काम गर्नेछ उनले भने। त्यसैगरी लोकसेवा आयोगको प्रसङ्ग। सर्वोच्च अदालतले लोकसेवा आयोगले स्थगित गरेका परीक्षाफल प्रकाशित गर्न परमादेश दिएको छ। न्यायाधीशहरू आनन्द मोहन भट्टराई, सपना प्रधान मल्ल, नहकुल सुवेदीको संयुक्त इजलासले स्थगित गरिएका विज्ञापनको परीक्षाफल प्रकाशित गर्न आज शुक्रबार परमादेश जारी गरेको हो। आयोगले विभिन्न मितिमा लिएका परीक्षाको नतिजा रोक्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अनुरोध गरेको थियो तर सर्वोच्चले नतिजा रोक्ने सम्बन्धमा भएका निर्णय तथा काम कारबाही उत्प्रेषणको आदेशद्वारा बदर गरेको छ। आदेशमा स्थगित गरिएका विज्ञापनको परीक्षाफल चाँडै प्रकाशित गर्न लोकसेवा आयोगलाई भनिएको छ। त्यसैगरी अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल-मुताइरीले अफ्रिकन राष्ट्र मोरिसस विरुद्धको हुने 2 मैत्रीपूर्ण खेलका लागि नेपाली टोली घोषणा गरेका छन्। नेपालले यही 15 र 18 गते दशरथ रङ्गशालामा मोरिसससँग 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नेछन् जसमा प्रशिक्षक अल-मुताइरीले 2 खेलका लागि 2 फरक टोली घोषणा गरेका छन्। उनले बन्द प्रशिक्षणमा रहेका 34 खेलाडीबाट बुधबार
दुई टिम घोषणा गरेका हुन्। त्यसै गरी अब अर्को समाचार, साउथका सुपरस्टार अल्लु अर्जुनको हालै रिलिज भएको फिल्म पुष्पा द राइजमा प्रस्तुत गरिएको दृश्य वास्तवमा नै देखिएको छ। यो फिल्ममा पुष्पा अर्थात् सुपरस्टार अल्लु अर्जुनलाई रक्तचन्दन तस्करीको रूपमा प्रस्तुत गरिएको छ। यसैबीच पुष्पा फिल्ममा प्रस्तुत गरिए चाहिँ बहुमूल्य रक्तचन्दनको तस्करीमा संलग्न 58 जनालाई नेल्लोर पुलिसले पक्राउ गरेको छ। संरक्षित जङ्गलमा रक्तचन्दनका रुख काट्ने क्रममा संलग्न 55 जना मजदुर र 3 जना तस्करलाई पक्राउ गरिएको नेल्लोर पुलिसले जनाएको छ। त्यसै गरी अब अर्को समाचार, वनगाडको पिण्डे 9 सेराका भद्रबहादुर बुढाथोकीले गत वर्ष 10 क्विन्टल अदुवा उत्पादन गरेर 30 रुपियाँ प्रति किलो घरबाटै सजिलै बिक्री गरे। यो वर्ष 7 रोपनी जग्गामा उनले 15 क्विन्टल भन्दा बढी अदुवा फलाएका थिए। उनले यो वर्ष उत्पादन गरेको अदुवामध्ये अहिलेसम्म जम्मा 5 क्विन्टल मात्र बिक्री गर्न सकेका छन्। खरिदकर्ता कोही नआउँदा र स्थानीय गल्ला व्यापारीले पनि 22 रुपियाँ प्रति केजीमा लिन नचाहेपछि उनले उत्पादन गरेको धेरै अदुवा सुटो बनाएका छन्। त्यसै गरी अब अर्को समाचार, दमक अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी तथा कर्मचारीमा कोरोना संक्रमण देखिएपछि झापाको दमक स्थित सरकारी अस्पतालको अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएको छ। दमक अस्पतालका सूचना अधिकारी देवी डङ्गालका अनुसार आजदेखि शुक्रबारसम्म अत्यावश्यक बाहेकका सेवा बन्द गरिएको हो। अस्पतालका चिकित्सक सहित स्वास्थ्यकर्मी र कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। यस क्षेत्रको स्वास्थ्य बिमाको प्रथम बिन्दु दमक अस्पताल मानिन्छ। त्यसै गरी आजको अन्तिम समाचार, खेल समाचार, नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको दोस्रो संस्करण आगामी चैतबाट सुरु हुने भएको छ। आयोजक नेपाल स्पोर्ट एन्ड इभेन्ट्स म्यानेजमेन्टले बुधबार विज्ञप्ति जारी गर्दै 3 नयाँ टोली थप्दै चैत 26देखि एनएसएलको दोस्रो संस्करण आयोजना गर्ने जनाइएको छ। प्रतियोगिता 2079 जेठ 7 गतिसम्म आयोजना गरिनेछ। आयोजकले दोस्रो संस्करणमा यसअघिका 7 टोलीमा 3 टोली थप्दै 10 टिमलाई खेलाउने जनाएको छ। हवस् त दर्शकवृन्द, अहिले केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। अब हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिले भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।